विपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो।